लगभग 10.62 ले मार्केट घटेको छ, लगभग आधा पर्सेन्टले मार्केट घट्यो। 2070 मा मार्केट क्लोजिङ दिएको छ, 3 दिन भयो लगातार घटिरहेको छ मार्केट है, अलि बोरिङ बोरिङ भइरहेको छ। तर मार्केट घटे पनि सेक्टरहरूले चाहिँ आफ्नै तरिकाले पर्फर्म चाहिँ गरिरहेको छ। कुनै सेक्टरहरू राम्रो नै देखिएको छ, कुनै सेक्टरहरू चाहिँ अब दिपदिप भइरहेछ होइन, त्यस्तै छ। सेक्टर वाइज जाउँ एकचोटि के हामी टर्नओभर हेर्छौँ भने लगभग 3.3 अर्बको भोल्युम आएको छ। भोल्युम हेर्छौँ भने मार्केट घटिरहेको छ, भोल्युम पनि अलिअलि गर्दै घटिरहेको छ। यो भनेको के हो त, घट्ने बेलामा सस्तोमा मान्छेहरूले चाहिँ सेल गर्न खोजिरहेका छैनन् भन्ने कुरा देखियो होइन त यतिले। त्यसपछि सेक्टर वाइज जाँदाखेरि के देखिएको छ भने बैंकिङ इन्डेक्स लगभग आधा पर्सेन्टले घटेको छ। डेभलपमेन्ट बैंक इन्डेक्सलाई आज हामीले हेर्नुपर्ने थियो, लगभग 1%ले बढेको छ। अब भोलिको लागि हामीले के गर्न सकिन्छ, भोलिको स्ट्राटेजीको विषयमा कुराकानी गर्छौँ र एकदम सानो छोटो हुन्छ भिडियो, धेरै अरू एक्स्ट्रा कुराहरू चाहिँ आज त्यस्तो छैन। तर यो कुरा डेभलपमेन्ट बैंकको विषयमा कुराकानी गर्छौँ र भोलिको लागि सेक्टर कुन चुज गर्न सकिन्छ भनेर हामी कुराकानी गर्छौँ। भिडियोलाई लास्टसम्म हेर्नु होला है त, अनि लाइक चाहिँ गर्दै गरौँ है। त्यसपछि फाइनेन्स सेक्टर आधा पर्सेन्ट बढेको छ, होटल सेक्टर 1.5% घट्यो भाइ। अब होटल सेक्टरमा अब अस्ति अलिअलि बढ्दाखेरि पनि अब होटल सेक्टरमा जाने कि के गर्ने त भन्दाखेरि होइन, होटल सेक्टर चाहिँ हामी केही समय बसौँ। 1-2-3% बढेको पनि थियो, कहिलेकाहीँ लिड गरिरहेको थियो, तर पनि त्यस्तो मोमेन्टम देखिएको थिएन। किनभने होटल सेक्टर एक दिन बढ्छ, भोलिपल्ट त्योभन्दा बढी घट्दिरहेको पनि देखिरहेछ। त्यस्तो धेरै नै घटेको त छैन, तर पनि झ्याप बढ्छ फेरि त्यति नै घटिदिन्छ, अनि साइडवेज बस्दिन्छ, त्यस्तो तरिकाले चलिरहेको छ होटल सेक्टर। हाइड्रो पावर सेक्टर पनि 1%ले घट्यो, हिजो स्टेबल हुन खोजेको जस्तो देखिएको थियो, तर आज धेरै हुन सकेन। लाइफ इन्सुरेन्स सेक्टरमा फेरि अस्तिको प्रोफिट बुकिङ पछि अहिले फेरि स्टेबल भइसकेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अर्को चाहिँ एउटा हाम्रो लागि हेर्नुपर्ने सेक्टर। त्यसपछि माइक्रो फाइनेन्स सेक्टर पनि पोजिटिभ थियो, अलिकतिले गर्दा नेगेटिभ भयो, नभए यो पनि स्टेबल भइसकेको छ। नन लाइफ इन्सुरेन्स नर्मलै छ, अदर्स इन्डेक्स पनि 1%ले घट्यो। सेक्टर वाइज हेर्दाखेरि सबै सेक्टर उस्तै नै देखिएको छ। र सेक्टर अहिले मार्केटमा के भइरहेको छ त भने चेन्ज भइरहेको छ। स्टक सेक्टर चेन्ज भएर सेक्टर रोटेट हुँदै स्टकहरू बढिरहेको छ हो। एसएपी डिबिएलले सर्किट हानेको छ, सर्किटको लेभलमा पनि लगभग 2 लाख कारोबार भएको छ होला। एसएपी डिबिएललाई एकचोटि हेरौँ त, अनि एसएपी डिबिएल यसलाई हेर्दाखेरि के देखिएको छ, लगभग अब 1,67,000 किता कारोबार भएको छ। तर सर्किट सुरुमै लगाइसकेको थियो भनेपछि यो के हो त, यो त सबै सप्लाई हो। सर्किटको एरियामा सबैले सप्लाई दिएको चाहिँ देखियो, त्यही सप्लाई पनि जस त्यति चाहिँ त्यत्रो सप्लाई आए पनि त्यो सप्लाई चाहिँ खाएको देखियो होइन। तर सप्लाई चाहिँ हो यो। नभए सर्किटको एरियामा कसरी कारोबार हुन्छ त, सर्किट लाएर बसिरहेको छ, कारोबारै भएको छैन भन्ने ठान्नु होला, त्यस्तो होइन। 1,67,000 किताको कारोबार चाहिँ भएको छ है त। अब भोलि के हुन्छ, अब त्यो भोलिको मार्केटले नै भन्छ। भोलि पनि केही बढेर त्यसपछि फेरि केही स्टेबल भएर अनि पछि बढ्न पनि सक्छ, अहिले केही भन्न सकिँदैन। जिएलबिएसएल, एमएलबिएस, जिआरडिबिएल, डेभलपमेन्ट बैंक र फेरि माइक्रो फाइनेन्स सेक्टरको स्टकहरू नै बढेको देखिन्छ लगभग हामीले हेर्दाखेरि। र म्यानुफ्याक्चरिङ सेक्टरको स्टकहरू जस्तै कि शिवम सिमेन्ट, सोना सिमेन्ट र घोराई सिमेन्ट, यो तिनवटा स्टकहरूमा पनि राम्रो इन्भेस्टमेन्ट देखिन्छ। भनेपछि अब हामीले के गर्न सकिन्छ त भने नेप्सेलाई हेर्दाखेरि के देखिएको छ, 3 दिन भयो घटेको, र मार्केट लगभग अप ट्रेन्ड जाने फिक्स देखिसकेपछि जति पनि घट्छ बाई अपर्च्युनिटी लिने हो भन्ने कुरा भएको त्यही छ होइन। अनि त्यसपछि इन्डिकेटरहरू तपाईँले हेर्नुहुन्छ भने इन्डिकेटरमा बाई सिग्नल आएपछि कुनै पनि सेल सिग्नल आएको छैन, हिस्टोग्राम माथि नै बनेको छ, पोजिटिभ छ, सबै कुराले अझै पनि सपोर्ट गरिरहेको नै छ यहाँ। अब अन्टिल एन्ड अनलेस कुनै न्युजहरूले इम्प्याक्ट नपारिन्जेलसम्म मार्केटमा, नेगेटिभ न्युजहरूले इम्प्याक्ट पार्यो भने त्यो छुट्टै कुरा भयो। त्यस्तो नभएदेखि चाहिँ मार्केटमा अरू कुराले चाहिँ मार्केट तल जानुपर्ने जस्तो देखिएको चाहिँ छैन केही पनि है। र मार्केट फर्किनुपर्ने एरिया पनि यही 2065 देखि लगभग यो 2052 को एरियासम्म मार्केट आउन सक्छ। यो एरियामा रियाक्ट गर्न सक्ला भनेर त अगाडिको भिडियोमा पनि मैले डिटेलमा त्यो कुराहरू भनेको। डाउन ट्रेन्डमा थियो, अप ट्रेन्ड जान थालिसकेको छ र घटेको बेला किन्ने हो, किनभने फेरि अब अहिले यस्तो हुन्छ होइन। भनेपछि अब बढ्ने कन्फर्म भएपछि पनि किन्ने हो किन्न त, तर त्यतिखेर किन्दाखेरि रिवार्ड अलिक थोरै हुनसक्छ। यहाँतिर किन्नु हो भने रिवार्ड धेरै हुनसक्छ, त्यसैले आफ्नो पोजिसनहरू मेन्टेन गर्ने। सबै इन्ट्री बढेको बेलामै ब्रेकआउट पछि नै इन्ट्री गर्नुपर्छ भन्ने पनि छैन। कति इन्ट्रीहरू सपोर्टमा गर्ने, कति इन्ट्रीहरू करेक्सन आएको बेलामा गर्ने, कति इन्ट्रीहरू कन्फर्मेसनमा गर्ने, यसरी जान सकिन्छ। सेक्टर वाइज हेर्दाखेरि स्टकहरू सबै राम्रै नै देखिएको छ र मार्केट हेर्दा पनि ठिक छ। 3 दिन घट्यो, अब भोलि चाहिँ मार्केट अलिकति तल इन्ड्युस गरेर फेरि अनि त्यसपछि यो ग्यापलाई पनि फिल गरेर चाहिँ मार्केट माथि जान्छ कि भन्ने एक्सपेक्ट गरेको छौँ। हेरौँ के कस्तो हुन्छ है त। एक्सपेक्ट गरे अनुसारै हुनुपर्छ भन्ने छैन, के कस्तो पोजिसन देखाउँछ मार्केटले त्यो अनुसार चल्ला। अब डेभलपमेन्ट बैंक सेक्टर हेरौँ डाइरेक्टली, अरू धेरै कुरा गर्नुपर्ने नै छैन। डेभलपमेन्ट बैंक हेर्दाखेरि के देखियो, सुरुमा धेरै नै बढेको थियो, पछि चाहिँ अलिक सप्लाई आयो कतिमा, लगभग हाराहारी 1% बढेर क्लोजिङ दिएको छ। र मोमेन्टम हेर्दाखेरि चाहिँ राम्रो मोमेन्टम आउला जस्तो चाहिँ डेभलपमेन्ट बैंक र बैंकमा। र सेक्टरहरू चाहिँ रेगुलर चेन्ज भइरहेछ, कहिले अब फाइनेन्स बढिरहेछ, कहिले अरू सेक्टर माइक्रो बढिरहेछ, कहिले लाइफ बढिरहेछ, कहिले नन लाइफ बढिरहेको छ, कहिले म्यानुफ्याक्चरिङ बढिरहेछ, कता जाने त।
कन्फ्युजन हुन्छ नि त। अब आज डेभलपमेन्ट ब्याङ्क बढ्यो भन्दैमा आज डेभलपमेन्ट ब्याङ्कमा जाने, भोलि फेरि अर्को सेक्टर बढ्दैला, आफू जहिले डेभलपमेन्ट ब्याङ्क महँगोमा पर्ने, अनि भोलि फेरि डेभलपमेन्ट ब्याङ्क घटिदिन्छ 2-3%, अनि बढ्न त ओभरअली बढ्ला। तर त्यस्तो तपाईँहरूले लाग्न पनि सक्छ। हो, यस्तो केसमा के गर्नु पर्यो त, सबै सेक्टरहरू बिस्तारै रोटेट भएर चलिरहेछ भने सबै सेक्टरको ट्रेन्डिङ सेक्टरको स्टकहरू राख्नु पर्यो। डेभलपमेन्ट ब्याङ्क थिएन भने पनि के हो त, फाइनेन्स पनि बढेकै थियो, ठिकै छ। त्यस्तो खालको सेक्टरहरू अब एउटा दुईटा त छुट्छ, एउटा दुईटा सेक्टर के भएर अरू सेक्टर त हुनु पर्यो नि त, भनेपछि 4-5वटा सेक्टरहरू चाहिँ बाई गरेर राख्नु पर्यो यस्तो खालको केसमा। अनि डेभलपमेन्ट ब्याङ्क बढ्ने जस्तो देखियो, थप्न सक्नुभयो, भोलि फेरि अर्को फाइनेन्स बढ्न थाल्छ, त्यो थप्न सक्नुभयो, यता डेभलपमेन्ट ब्याङ्कमा धेरै प्रफिट भएको हुन्छ, त्यो बेच्नुहोस् पुरानो किता। त्यसरी मेन्टेन गर्नु, त्यसरी मेन्टेन गर्दाखेरि चाहिँ तपाईँहरूको पोर्टफोलियो ठिक हुन्छ है। र अरू कुरा सबै ठिकै छ। डेभलपमेन्ट ब्याङ्क भोलि पनि पोजिटिभ हुनसक्छ, मार्केटले साथ दिनु पर्यो, मार्केटले साथ नदिन्जेलसम्म अरू कुरो केही हुँदैन, सपोर्ट गर्नु पर्यो। सेक्टरले इन्डेक्सलाई सपोर्ट गर्नु पर्यो, स्टकले सेक्टरलाई सपोर्ट गर्नु पर्यो, सेक्टरले इन्डेक्सलाई सपोर्ट गर्नु पर्यो, त्यसपछि मात्र राम्रो मोमेन्टमहरू हामीले वाच गर्न चाहिँ पाउँछौँ। फाइनेन्स सेक्टर हेर्दाखेरि पनि एकदम पोजिटिभै छ, बढेरै जाने देखिन्छ। अल टाइम भन्दा पनि रिसेन्ट टाइमको हाईको एरियातिर पुगिसकेर त्यहाँबाट रिजेक्ट पाएको थियो, रिजेक्सन आएको थियो, अहिले फेरि साइडवेज छ, ठिक छ। यसको पोजिसनहरू हाम्रो अझै पनि होल्डमा भए पनि राम्रै नै छ होला। माइक्रो फाइनेन्स भन्नुमा चाहिँ घाटा पक्कै पनि भएको छैन होला होइन, भएको छ भने पनि ठिकै छ। बढेको बेला फेरि अर्को मोमेन्टम लिन खोज्ने अहिले पनि लिन सकिन्छ। माइक्रो फाइनेन्स सेक्टर एक दिन मात्र घट्यो, घट्न मानेको छैन। यही एरियामा यो फिबोनाचीकै एरियामा बसिरहेको रहेछ, यहाँ मैले लाइन तानेर राखेको रहेछु। घट्यो भने पनि लगभग अलि अब भोलि अलिक घट्ने, भोलि पनि अलिकति घट्ने जस्तो देखियो भने चाहिँ केही तल आउन सक्छ एक दुई दिन माइक्रो फाइनेन्स, अनि त्यसपछि बाईको लागि हेर्न सकिन्छ। अहिलेसम्म होल्डमै बस्दा अथवा वेट एन्ड वाचमा बस्न सकिन्छ। लाइफ इन्सुरेन्स सेक्टर पनि केही चलिरहेछ, अलिकति घटेको टाइममा पाइयो भने लाइफ इन्सुरेन्समा पनि फेरि इन्ट्रीको लागि हामीले हेर्न सक्छौँ, पोजिटिभ नै छ। अब म्यानुफ्याक्चरिङ सेक्टर हेऱ्यौँ कि हेरेनौँ, म्यानुफ्याक्चरिङ सेक्टर हेर्दै थियौँ। म्यानुफ्याक्चरिङ सेक्टर पनि आज लिड गरिरहेको थियो, एकछिन म्यानुफ्याक्चरिङले लिड गर्यो, एकछिन फेरि डेभलपमेन्ट ब्याङ्कले लिड गर्यो, त्यस्तो खालको सिचुएसन देखिएको थियो। त्यसैले म्यानुफ्याक्चरिङ सेक्टरभित्र के पऱ्यो, शिवम सिमेन्ट पऱ्यो, सोना सिमेन्ट पऱ्यो, जिसिआइएल पऱ्यो, अब यस्तो खालको स्टकहरू पऱ्यो, एसडिएलहरू पऱ्यो। अनि के देखिएको थियो भने हिजो मैले हिजोको भिडियोमा पनि कुराकानी गरेको थियौँ कि टिकटकमा हिजो हामी लाइभमा पनि त्यही कुरा गरिरहेकै हो, जस्तै कि शिवम सिमेन्ट हिजो मार्केट घट्दा पनि घट्न मानिरहेको थिएन नि त, भनेपछि यसमा केही न केही छ, अझै पुस हुने सम्भावना चाहिँ एकदम म्यासिभ छ है, अझै बढेर जान सक्ने सम्भावना बढी छ भनेर कुराकानी गरेको थियौँ। लगभग त्यस्तो भइरहेको छ, कुराकानी गरेर त्यस्तो भएको त होइन, तर त्यस्तो भएर चाहिँ हामीले कुराकानी गरेको हो र त्यस्तो देखिएको छ। राम्रो रेन्जमा हिँडिरहेको छ, अलरेडी यस्तो अपट्रेन्डमा छ म्यानुफ्याक्चरिङ सेक्टर। शिवम सिमेन्ट हेर्नु त लगभग यो रेजिस्टेन्स थियो हाम्रो, यो एरियाबाट केही थोरै रिजेक्सन पाउँछ कि भनेको रिजेक्सनै पाएन, एक दिन पायो, त्यो एक दिन पनि घटेकै थिएन, कति घट्यो 1% घट्यो, भोलिपल्टै त्यहीँ बस्यो। मार्केट घटिरहेको छ, 30 पोइन्टले मार्केट घटाएको छ, शिवम घट्नै मानेको छैन हेर्नु त, भनेपछि यसमा चाहिँ केही न केही छ भनेर बुझ्न सकिन्थ्यो। त्यतिखेर हिजो इन्ट्री पनि भ्यालिड चाहिँ लिन सकिन्थ्यो, त्यो सेन्टिमेन्ट बुझेर, नभए आज पनि भ्यालिड थियो है, आज पनि इन्ट्री लिन सकिन्थ्यो। शिवममा ब्रेकआउट पनि दिइसकेको थियो, छोड्नु भएन, आफ्नो स्टकलाई छोड्नु चाहिँ भएन। अब यसको अरू फ्लोरसिट एनालाइसिसहरू हामी पछि लाइभमा पनि बेलुका टिकटकतिर पनि गर्छौँ, अनि त्यसपछि यता ग्रुप टेलिग्राम ग्रुपमा पनि अपलोड गर्दै गर्छौँ। तपाईँहरू टेलिग्राममा जोइन हुनु भएको छैन भने मेरो डिस्क्रिप्सनमा टेलिग्रामको छ, त्यहाँ लिङ्क छ होला, टेलिग्राममा लगभग त्यहाँ 1000 जना हुनुहुन्छ होला, त्यहाँ जोइन हुनुहोस्, इन्स्टाग्राममा जोइन हुनुहोस्, सबै ठाउँमा चाहिँ टिकटकमा जोइन हुनुहोस्, जोइन चाहिँ हुँदै गरौँ है। अनि गुरुकाज फाइनेन्स लगभग 700, अब आज नै लगभग अलिअलि बढाइ पुस भइरहेको छ, म्यानिपुलेट छ, अर्डर ब्लक राखिएको छ, तल झर्न दिइएको छैन। अब यसको टार्गेट अहिले केही भन्न सकिँदैन, अब 900 को एरिया, त्यसपछि फेरि 1000 को एरिया, त्यो एरियाहरूलाई टार्गेट राख्न सक्नुहुन्छ तपाईँहरूसँग भएकोहरूले। बाई गर्नेहरूले रिस्क तपाईँको, रिवार्ड पनि तपाईँको हुनसक्छ। भनेपछि अब मार्केटमा अरू डराउनु पर्ने कुरा केही छैन, पोइन्ट पनि घटिरहेछ, थोरै थोरै गरेर घटेको छ, अब भोल्युम पनि त्यस्तो धेरै आएको छैन, तपाईँको स्टक पनि मोस्टली घटेको छैन होला जस्तो लाग्छ मलाई। र अब भोलि चाहिँ केही रिकभरी हुन्छ कि भन्ने एक्सपेक्ट गरिरहेको छौँ, र घटेको बेला किन्न खोज्नु भएको छ भने एरिया यही हुनसक्छ। अहिले यति नै, हस्, थ्याङ्क यू। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला, र लाइक चाहिँ गरेर जाउँ है त।